का चिलिम रोजै आउने रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली उपर घुणी हाली न बसौ ओ मेरा साथी विकृति आँगाली लगाऊ आफ्नै फोटो चोलो फाटा पनि टाली फाटा पनि टाली तपाईँ त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली यही साल गोरखी गयौँ जन्मभूमि चौडी ठाडो खेल धुमारी खेल खेल न्युडी न्युडी कोही गया बस जीपमै मोटर साइकल खेलका रहडी ज्वान ठ्याकसा पैकेला गोरा भन्ने पहाडै हो देउताको भराड खलामै कैलपाल काम्यो साक्षात नौताड भावदियो त्यसरी घड्या निकाय भया भाव निको भया हुला किलाई देउलोमा जवाब सबकै भन्यो जो जहाँ लैछ पर बमै आश लौली मणि चुप्चा पछु के भन्नाइन खास बाह्रै गाउँमै खुसियाली छ धामी पायो भने साफसफाई मर्मततिर आफ्नै पितर कुल्ली सनै सनै फर्कन पस्यो पहाडको बारो पानी के भने समस्या छ अद्वै पढ्यो फारो रातभरि अखण्ड खेल ब्यानलसम्म जोरा पुराना दिन कि जसी येसा लकी गोरा पाँच दिन दुई रात खेल्यो ब्यानल भोलाउलो धामी कामी आशीर्वाद दिन्थ्या ले भणन्थ्य साउलो दाइन भयै बिन्ती लायो जोडी दुयै बाउली धामी कामी दिएको प्रसाद गोजी हाल्यो साउली बजाउ न्याको बिह राइयो मालै रैया आई धामी कामी धम्याउलाई भई अलग अलग घाइ पहाडाले सिक्या रहेछ ऐल लाग्यो काम कर बाला मालै छन कब आले फाम खेलखेल लन्या बुढाई बुढा बाला तक्न्या राम इन्नरी जिन्दगीसम्म कदबा चोला हाम पचास उबाका मात्रै उनाका लगैन इन युवा युवतीलाई खेलको मग्वैन खेल भइथ्यो भौतै निको भया लगै बुढा युवादेखि चिन्ता लागि खेल बठाइ टाढा बुद्धिजीवी हामहौँ भन्ने लाग्या डेउडाईतिर साहित्यकार समाजसेवी धार्मिकलाई हेर युवामै विकृति आइगई ढलन पैतोलो गोरा खेल खेलिदिने कोहोलो पैकेलो कोन चालो बुढा पछा गोरा महेश्वर कोखे ललो रञ्जनिया प्रभु परमेश्वर पुर खाकी धरोहर बचाउनु हो कस्या हात हात मोबाइल तकी पिठी फर्काई बस्या साहित्यलाई कलाविहीन देउताइ हो कि कला गोठी गाड बच्छा कि जनै लाउना न पैतोला संस्कृति बग्दाइ पुगै गाडका बगड बुढाइ छैया कदमा चली खेल्ला कि रहड हुक्का चिलिम परिबारौ केही छ कि उपाय हरि दैव राम राम ओम नमो शिवाय युवाले अरेको जसो नखेल्या संकल्प ओम्जी छ कि केही उपाय दुई खोज्जा विकल्प कसरी हो इन्यौ साउनु कोही छ कि इन्जियो संस्कृतिमै वज्रपातले सुदुराई जन्जियो मसो चन्थ्यौ पहाडतिर युवारे युवती संस्कृति बचाइहालन्ना आशै न विपत्ति तन बिचारा झिक रहेछन् पैतो लान खेल खेल कि लगैन जाने बस्या रुखासे ल हात हात मोबाइल समाई कान इयर फोन फिल्मका गाना सुन्ने
आफू आफ्नै धोन। इसाई छन् हल्का बर भए के कुराडी, संस्कृति त खड्डो कोरी दिहाल्यो गराडी, संस्कृति त खड्डो कोरी दिहाल्यो गराडी। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नेलाई रेडियो खोली बस्तिया हुनाले बहुत बहुत धन्यवाद छ तमलाई। रेडियो महाकालीको उत्पादन हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै सुदूरपश्चिमका पाँच ठुल्ठुला रेडियो स्टेसन, रेडियो सुदूर संसार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो युनिटी डडलदुरा बठेलगै सुन्न सकिन्छ। युट्युबमै गएर आफूले चाहेका समय मिलगै सुन्न सकिन्छ। डोटी रत्न कोशराज बोहराजीले आहा चौणी कि गोरा खेल लाग्य जोरा शीर्षक राखेर लेखिरहेको थियो रचना, र त्यसै रचना पढे आजको कार्यक्रमको दारुगाडा। निम्दत्त नगरपालिका दुई भाषी आनन्द टोल कञ्चनपुर बठे लेखिरहेको थियो डोटी रत्न कोशराज बोहराजीलाई, खुबै निको रचना किलाई बहुत बहुत धन्यवाद छ। एक कुरोडी लेखिरहेको थियो उनले, अचाल नयाँ युवा पिँढी खेलै नै लाग्दैन, खेल भनेको यो ठाडो खेल धुमारी चैतकी कुरोडी हो, बाँकी डेउडा खेलैन त युवाको जमात ओरिबरै जान्छ। ठाडो खेल चैत धुमारी फाग माङ्गल रञ्जनी आइन जिलगै छन् हाम्रा पुराना, गोरा नचाउनु महेश्वर नचाउनु, यो सब चिज नयाँ पिँढी तग्दै नतग्दै भई खल्टिनु है मोबाइल निकालबाट भिडियो बनाउने कि भने लाइनै लागन्छे, तै भिडियोले जी हद्दा हुन्। हामीले गए नेपाली डेउडा प्रतियोगितालाई बिचैन दाई भिडियो खिचाउँदै आउँदिने हो भन्नेवाला कति भयो, तर हामीले बाहिरै रोक्यो क्या भने हामीले ठुलो क्यामेरा लैएर भिडियो बनाउन थियो, जो भोलाका दिनमै युट्युबमै आएर मजाले हेर्न सकिन्छ। सबैले खिचाइमै लागि खेलिएको हेरिदिनेको खिचेवाला काम खिचेको काम हुन्छ, खेल्नेवालाको काम खेलिएको हुन्छ, हेर्दैवाला काम हेर्दैको हुन्छ। यो भिडियो खिचबाट मोबाइलमै राख्दै चलन सबै असज्या, मोबाइल आए पछाडि हुन त कैयौँ संस्कृति गीत क्यासेट सबै हराए, सब बर्बादै भयो, तर भिडियो खिचे बानी मान्छे कोही अचानक साइकल मोटरसाइकल काहीँ के ढल्यो एक्सिडेन्ट भएले उयो उठाउन आए पहिले फोटो खिचान पै उठाउन आए, कोही जानहान कोही त उठाउनलाई जानएनन् भिडियो बनाइराख्दान, यो सबै गलत प्रथा हो गलत चिज हो। वरिष्ठ डेउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर विष्ट प्रीतमजीको एक रचना छ, उनले महिला डेउडा संस्कृतिका जडा शीर्षक राखेर प्रतियोगिता विशेष भन्नुभएको एक रचना लेखिरहेछ। हुक्का चिलिम महिला डेउडा प्रतियोगिता जो भइथ्यो तैमी कञ्चनपुरमी भएको खेलका निर्णायक मण्डलका एक सदस्य लगै थिए वरिष्ठ डेउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर विष्ट प्रीतमजी, पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका पूर्व क्याम्पस प्रमुख लगै हुन्। लेखिरहेछ, कानै नै झल्केका ढेक्या झुमझुम्मीका पाता रुपियाँ चौवन्नी कि माला संस्कृति कि खाता, कण्ड धौलो पागडो छ मुन्डा धौलो कातो देउडिया पछ्याण दिने उहीमाथि फुल रातो, आदली कुशली भैथी सुदूर कि बात खप्तड सैपाल चेली रुब सकी खात, सत्तरी वर्ष कि आमा देउडा कि लखपति कञ्चनपुर खुला मञ्च गमरा भगवती, हसाउने रोयाउने कुरा सोराई लाग्दी भागा सात नम्बर प्रदेशका गाइरन्य वनपाखा, हुक्का चिलिम संयोजक ओम प्रकाश ओझा खानदानी बामनका चेला भौतै सज्जन सोझा, हाँसी मुख खेलखेलायो कभै नै निसुरा गरिब नाना ठुलासित अर्ती पूर्ति कुर्रा, विद्वान मान्छेका काम हुक्का चिलिम खोल्ले देश जनता सबै कि लेखा निकाय कुरा बोल्ले, यही साल मञ्चका डेउडा सबले सुनेको छ भली बात हितकारी कुरा रातदिन भुणेको छ, आयो जक हुक्का चिलिम रेडियो महाकाली नौ जिल्ला कि एकै माला भए कि यही पाली, लक्ष्मी सुन्चा दिका पाण्डे मतद गद्य बिहान विश्वासिला धर्मकारी दोकानदारी र्यान, अर्खा दाता बराई टर दाँत माज्य पेस्ट दाँत पार्टी झल्काइदिने जिबडीको टेस्ट, बराई टर नेपालको भारतीय कौलगेट नौ जिल्ला कि एकै मञ्च हो गए जम्का भेट,
गम्मरा आशिक दिने मञ्च बनाइदिन्या नर्सिङ क्याम्पस कञ्चनपुरा हाम्स बैले चिन्या दोगडाले बिजुली दियो बजाउ न कि डिजे सुन्दर सँगी उत्तम बम पसिनाले भिजे हेद्य सुन्ने मञ्च माइका सबै धन्यवाद सम्झना झझलको लाग्दी ईशोसँग साथ निर्णायक मण्डलकी महिला लक्ष्मी सरस्वती निष्पक्ष निशाप दियो हुन विद्याकी ज्योति सरस्वती भाट धामी नेपाली शिक्षिका सहायक हेडमास्टर गुरुमाको टीका महेन्द्र उमा बेकी कर्म थलो शिक्षा निष्पक्ष न्यायकी मूर्ति सबका मनकी इच्छा लक्ष्मी पन्त निर्णायक शान्ति निकेतनकी वरिष्ठ साहित्यकार शुद्ध सफा मनकी सोराइ लाग्दी सुदूर थली संस्कृति गहना हिन्दू धर्म बचाइ राख्द्या इनारो चाहना अदलाटो टुटफुट ज्ञान मुइलाई निर्णायक पास फिल कसो भयो अपुरो विवेक मान्छका हातले गल्ती जबलाई हुने छ हिउँचु लेकी डाँफे चढी मधेस रुने छ भौतै छन् वरिष्ठ सङ्गी माथि डोटी रत्न निको गट्टो केही सुनेन गरेको प्रयत्न नेताको भाषण होइन भोट पैसा कमाउने यही मेरा मनको धोको संस्कृति जोगाउने हास्य व्यङ्ग्य कलाकार दोहोरिकी जोडी जहाँ जानु बिरानो मान्नु सुदूरपश्चिम छोडी दसैँ बेला जोरा हल्ला गोराकी बिरुडा हाँसी खुसी बाँचिरह्या जनभया निरुडा समुद्रका पानी जति हिउँचोली हिउँ जति सद्बुद्धि सबैमा आइझाऊ जन्बी गढौ मती आजी खेल्ला आउन साल कञ्चनपुरका मञ्च बाँचिरे नेपाली सान प्रीतम ईसोई भन्छ महाकाली एफएमका सबै कर्मचारी धन्यवाद हात जोडेर मै भयो आभारी धन्यवाद हात जोडेर मै भयो आभारी महिला देउडा संस्कृतिका जडा शीर्षक राखबर प्रतियोगिता विशेष शीर्षक लेखिरहेको थियो वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर विष्ट प्रीतमजीले बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार प्रीतमजीलाई खुबै निको रचना पठाइदिए हुनाले रे हुक्का चिली महिला देउडा प्रतियोगिताको कञ्चनपुरमी भएको चार दिनको खेलमी निर्णायक मण्डलमी बसेर खुबै निको निर्णय सुनाइबर हामीलाई सहयोग गरिदिए हुनाले बहुत बहुत धन्यवाद लगाइछ चार दिन घामले मुन्टोइ चड्कने खालको घाम थियो पहिलाकै तिन घन्टा लगातार खेलका बिचैनु बसेर खेल सुन्नु र पछाडि आफ्ना हरेक शब्दको निर्णय अद्दु अथवा हरेक शब्दको मूल्याङ्कन अद्दु सबै असजी काम पहिलाकै सहज तरिकाले अदिया हुनाले निभाइदिया हुनाले निर्णायक मण्डलका सबै सदस्यलाई धन्यवाद छ र अहिले रचना संयोग पढ्या हुनाले अधिवक्ता प्रीत बहादुर विष्ट प्रीतमजीलाई बहुत बहुत धन्यवाद छ श्री कृष्ण जन्माष्टमी शीर्षक राख्पर तीर्थराज पाण्डेजीको एक रचना मेरा हात पढ्यो यो बेली मात्रै मेरा हात पढ्यो अझै मेरो गाउँपालिका पसेला चिपुर डडेलधुरा पहाडको घर अच्याल सुडा सात हजारा कञ्चनपुरमी बसान बहुत पहिलो रचना लेखन्थ्या केही समय पछा उनले यो रचना पठाए रहेछ तर मेरो हातमा बेली मात्रै पढ्यो माफी सानौ समयमै यो सुनाइ नसक्या हुनाले श्री कृष्ण जन्माष्टमी शीर्षक मिस्या लेखिरहेथ्यो भाद्र अष्टमी तिथि बुध बार राति माने सबै जन्म लियो झेल घरमाथि नारायणको जन्म भयो धर्म स्थापना अधर्मी हुनाले कन्छ मार्यो आफ्नै मामा ठुला ठुला राक्षस मार्यो राक्षसी पुतना दुध बठे राक्षसीको प्राणै खैचना राधाजीका प्राण धन देवकी नन्दन पूजा अर्ला भगवान तोलाई अक्षदा चन्दन द्वापरमा जन्म भयो श्रीकृष्ण मुरारी कालिका कनिष मार्न अवतारले तुराडी हात हाम्तेरा कलिका भक्त तेरो दर्शन कहाँ छ दर्शन किन्तु केही दिँदैन वैकुण्ठमा बास
कृष्णजीको जन्मदिनमा छमछमी नाचेर रात काटौँ उनाराई नाउँले सबजना हाँसेर नाच हाँस सबैजना श्रीकृष्ण भजेर सच्चा नाम कृष्णको मन्त्र जपेर तेरी सेवा मजान नैन कस्या अरौँ पूजा तँलाई हेद्य आँखा मेरा माया जालमा भुल्या दाइन भए वैजीनाथ दाइन जटाधारी को जानन्छ यो अपार महिमा तमरी कानमा कुण्डल छन हात सुन मुरली जान्नु भण आफ्नो आफ्नो भगवान के कुराली मथुरामी जन्म भयो गोकुल दुध पायो छानी छानी मार्यो पापी जगतमा सुखायो कनिसले भान्जा पायो बासुकी नन्दन मेघ झै कनिस राजा रिसले कम्पन रिसले कम्पन लाग्यो आकुल व्याकुल भई तेरो काल गोकुल भणी कन्या उडिबाइ गए वृन्दावनमा गाई चराउने गोपिनी फकाउने मोहनी रूपको दर्शन मन लट्ठै बनाउने धर्मीलाई दर्शन दियो पापीको नाश हर्यो बाल्यला धेकायो भगवान उपद्र हर्यो कसैका पोखदियो बिस्कुन काई नुनी चोरदियो चोरी चोरी खायो अगाई तैपचा पोखदियो चोरन थ्या त किभ गबान दोब्बर अरन्थ्या होइन आमा मैले होइन आमालाई भनन्थ्या होइन भन्छ मुख धेका आमाले बतायो धन्य भगवान तेरी लीला तिनै लोक धेकायो तिनै लोकका मालिक इन रासलीला धेकाइ छ भगवान जन्मेको दिन आज हामीले पाइछ भगवान जन्मेको दिन आज हामीले पाइछ श्री कृष्ण जन्माष्टमी शीर्षक तीर्थराज पाण्डेजीको रचना त्यो सुडा सात हजारा कञ्चनपुर बठै लेखिरहेको थियो बहुत बहुत धन्यवाद तीर्थराज पाण्डेजीलाई अझै मेरो गाउँपालिका चिपुर पसेलाका मित्र खुबै निको रचना पठाए रहेछ तर समयमी हात नपड्डाले थोक्काइ ब्यालो भयो माफी चाहनौ अर्का पालि आजी समयमी सुनाउने कोसिसहरूलाई बहुत बहुत धन्यवाद तीर्थराज पाण्डेजीलाई डोटेली छन्द कबिनलाई अनुरोध शीर्षक राख्बर कृष्ण दत्त चटौत कान्तजीको एक रचना छ रे लेखराइछ डोट्याली भाषाले लियो आकाशैकी उचाइ सबै विषयमै लेख्यो दियो चित्त बुझाइ आध्यात्म दर्शन धर्म संस्कृति सभ्यता माया प्रीति मैत्री भाव देखिन्छ भव्यता तर लेख्यो बढ्ता कुरा देउडाका लयमा अब पुगे हाम्रा भाषा जबान बयमा अब भन्नौ मकै कुरा डोट्याले कविलाई हुन त प्रकाशका निम्ति क्या भन्नु रविलाई तैपनि विनती अद्दौ छन्दका खातिर लेखिदिए केही कुराडी छन्दका माही र भाषा जति विकास अच्छे बाटालाई खोजन्छे नयाँ नयाँ लय छन्द खुसी होए रोजन्छे दाल भात मात्रै कति खानु तरकारी बदलौँ आविष्कार नयाँ अध्याय साहित्य खदलौँ छन्दमा लेख्दा कि निउति पहिलो यो आग्रह जयराज पन्त्र देवेन्द्र सर लेख्याल खरखर जयानन्द परमहंस कहाँ गया छाडीबर साहित्यको काफल वृक्ष क्याइ गया बाढीबर विवश बम जन छाड्या गीतमय दम छ कुरडी मिले कि मिले न कति कम छ निर्मल भण्डारीका कुरा क्या अरू सधैँ बजा भण्डारीजी साहित्य डमहरू अम्बा दत्त सरलाई पन सधैँ छ सम्मान शिक्षकनको तमै समा बलियो कमान दीर्घ राजा ओझा कवि डोट्याली लेखक डोट्याली भाषाका ठुला तम हौ सेवक प्रकाश केशव आँसु तम्दु यैलाई लेख जाइखी पाउँछ साहित्यकी तम रोटी सेक सिन्धु चटौ तमलाई लेख जनछाड छन्दलाई बिलाउन कविराजपन जनर्या बन्द भाइ
प्रतिनिधि पात्र यिन औरलै लेख्दुई हो जति सक्यो मेरा मित्रौ संसार देख्दुई हो। केही कुरडी भन्नै पर्यो ओम प्रकाश ओझालाई शक्ति तम्मै रहेकी छ सजाउने सोझालाई। मौन वाचन मन मनै दुई बेर अरिहाल तैपछ गीतका खुच्चा फरा फरा फाल स्वर्ने कोही छ शैली निकै उच्चारण साफ निर्भीक होइ वाचन र केया थिन दाग निर्भीक होइ वाचन र केया थिन दाग। कृष्णदत्त चटौत कान्तजीको रचना थियो। डोटेली छन्द कविनलाई अनुरोध शीर्षक राखेर लेखिरहेको थियो। बहुत बहुत धन्यवाद कृष्णदत्त चटौत कान्तजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबाट सहयोग गरिदिया हुनाले। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीले भाग्येश्वर गाउँपालिका चार बगरकोट डडलदुरा बठे भोसो भोसो कान रन्को पस्यो शीर्षक राखेर लेखिराइसकेको रचना। भोसा कि कहानी भयो बसन्तजी लेख्द्या तिन दिन अगाडि दैनौ ओमजी हुन पढ्द्या धन्य होइ जोग्यानी बुङा रङ्गेली रूपाल कालीगङ्गा किनार बग्दी कुमाउ गढबाल बोगटा रोकटा सोराल सब यहीँ है धेकिन्या दसलाई है एक बजेसम्म मान्छे यहाँ भरिन्या भोसा है एक दिन पहिले गोरा कि तर्खर भद्र महिला लोली गोरा खला मैले भर नाच नाच लोली गोरा तम्रो नाच कसो तमले नाच छाडे बर जोग्या निको भसो नाच नाचाई लोली गोरा छाडी दिन्ने नाच रूपा लिताई लागि जानो जोग्या निको माछ मल्यानलाई है रूपा लिका जति भ्यालै बुढा एक फेर त भोसाई खेल होइ जान खडा सेतो कालो राति पट्ट डङ्गाइने छाइर न्या स्वानी मान्स कान्न लगाई डेउडा लागेर न्या एघारलाई है तैबुङ्गामा चला आउन सुरु छाड्डी बारा चला पसाई आपत हुने बरु तै चला धामकामे बर बयालीमा आउना चलाइसित काम्दा काम्दै कुण्डमा पुगाउना धामी मुख बोके हाली झट्काई झुटकुई मार्दा काटकुटेर बनाउना चौसठी घन्टा कुण्ड ननका यही किनार कुण्ड ननका चौकिनार पातला बिछाउना एकपल्ट आटाका रोटा तैमाथि रखाउना रोटामाथि राखिहाल्या सिका रका खन्टा रूपाली बुढबाला जति तैमा थिमारे टा एकर खाकी भन्ना छन हार्या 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 ससुक भया रूपाली नटाउ तेस्रा वर्ष खेल्या ड्याङड्याङ दाइनको आवाज भोसो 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 हली जानो जोगेनी बुङो रनको कान पसो हल जानो जोगेनी बुङो रनको कान पसो भोसो भोसो कान रनको पसो शीर्षक राखेर वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको रचना थियो। भाग्येश्वर गाउँपालिका चार बगरकोट डडलदुरा बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीलाई खुबै निको रचना हुक्का चिलिमलाई पठाइबाट सहयोग गरिदिया हुनाले। वरिष्ठ देउडा साहित्यकार भीमराज पन्तजीले बाढी पीडितैका कुरा शीर्षक राखेर बेदकोट नगरपालिका पाँच पोलखरी भूमिराज टोल कञ्चनपुर बठे लेखराइछ। पुर्चुणी नगरपालिका पाँच सलकाँटै बैतडी पहाडको घर हिउँचुली हिउँ पैरा ढल्ला माल भेल्ब गन्छ पहाड लटकन्य कुइडो नजर छेकन्छ साउन भदौ वर्षा ऋतु बल्धा रिको मैना भुन्नाइ त्या सयाना मान्छ कठै लाडिँदैन जसै मान्छ बद्य लिए उसै मौसम पनि साउन रुडा भट्कनाले सुक्खा जमिनमा नि सुदूर पश्चिम रुढी भाडी पूर्वी नेपाल बाढी खोला पहिरा डुबानले सङ्कटमै पाडी कत्तिको नोक्सान भयो ज्यान गयो कत्तिको हिसाब लाउनै कठिनै छ भयकी क्षतिको वर्षै वर्ष सङ्कटमा
देश क्याइ पढन छ, अन्ठानी प्रकृतिसित को लडी सकन्छ। राहतै पुगाउन गाडो बाटो घाटो बन्द, प्राकृतिक प्रकोप पएको पाइ ननाय अन्त। छनौट गरी बाढी पीडित राख्दो छ आँकडा, हुन पढ्यो विपदका घडी सरकार तागडा। राहत प्याकेज पुर्याउनु पर्यो समस्याका ठाउँमा, लामो हात कोइज नर्या राहतका नाउँमा। दाताले दिएको दान पुगौ पीडितसम्म, सल्लाह सुझाव मेरो जन्माण्या अचम्म। 70 सालमा बाढी दार्चुलालै आइथे, महाकालीले वारी पारी कतिबा घर बगाएथे। जति क्षति उति पूर्ति पाइएन कसैले, दुनियाँ जानन्न भने लेख्याको यसैले। थामथुम पाड्यो उइबेला त 35,000 रमा, बाँकी कुरा केही सुनेन मैले बजारमा। बिस्ता पित बाढी पीडित कति छन् कति, राज्यले दिएको नाइथि क्षति भया जति। राजनीतिक पहुँच बाला खुसुक्क पाउनाइ छन्, सिधा सादा नबोलिसक्द्या पर्र रडाउनाइ छन्। राज्यको नजर पुग्जाऊ पीडित तमै झट्ट, पल्ली भाग खानु नाइ हो नपिसेरै घट्ट। सुकुमवासी हैलै हेर हुकुमवासी ठुला, पीडित कतिब छन् देशका उलादुला। चिलिम चढी मनका भाव लेख दुई पड्डे हुन्छ, तावामै हालेको रोटो सेख दुई पड्डे हुन्छ, तावामै हालेको रोटो सेख दुई पड्डे हुन्छ। बाढी पीडितैका कुरा शीर्षक राखेर लेखराइथ्यो वरिष्ठ देउडा साहित्यकार भीमराज पन्तजीले। बेतकोट नगरपालिका 5 पोलखरी भूमिराज टोल कञ्चनपुरका मित्र, पुर्चुणी नगरपालिका 5 सलकाटै बैतडी पहाडा गोघर। रचना त उनले भौतिक पहिली पठाल्थ्यो, बिचमी समसामयिक कुरडीकानी भई, गोराकी बेला भई, तिजकी बेला भई, तस्वै रड्डा रड्डा थोक्काई पछा पढ्यो। बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार भीमराज पन्तजीलाई। र आजको कार्यक्रम किलाई भण्डार आफ्नो साहित्यिक रचना पठाइ सहयोग गर्दा सबै देउडा साहित्यकार मित्रलाई धन्यवाद छ। तमले लगै सँगै बसेर सुन दिया साथ दिया, तमर लगै चिउनाएकी बलाई छ। हुक्का चिलिम एक मात्र यसो कार्यक्रम हो जो 11 वर्षसम्म लगातार चल्यो। अब केही दिनैमै 12 वर्ष हुनार्यान्, असोज 23 गते अब एकै महिना मात्रै बाँकी छ। यति लामो समयसम्म चलेको सुदूरपश्चिमको रेडियो इतिहासमै यो एक मात्रै कार्यक्रम हो रे। हुक्का चिलिममै आजसम्म 27,000 हैलगै बर्ती रचना अथवा चिठी प्रसारण होइरहेछन्। तन सबै रचना चिठी मसँग सुरक्षित छन्। तमर लगै आउने दिनमै यसरी है म लगै भाग लिने थियौँ, हुक्का चिलिमलाई रचना पठाउने थियौँ भन्ने लागन छ भने आफ्नो गीत तम लेखी पठा। 12,00,000 बर्ती श्रोतासम्म तमरो गीत तमरो रचनालाई पुर्याउने जिम्मेवारी मेरी। तर अहिले भने बिदाबारी माग्दौ, भोला 8:05 भेट्या बाचाहरूबाट। नमस्कार।